नमस्कार भगवान बुद्ध र बुद्ध धर्म सम्बन्धी जानकारी लिएर म उपस्थित भएको छु मेरो नाम हो एचएन राजवंशी तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल एमजे एकाडेमी नेपालमा सुरु गरौँ सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गर्नु अघिको नाम उनको जन्म स्तीपूर्व पाँच सय त्रिसठी वैशाख शुक्ल पूर्णिमा लुम्बिनी नेपालमा भएको समाधि इस्पी पूर्व चार सय तिरासीमा वंश साक्ष वंशका थिए पिताको नाम सुदोधन बुद्धको माताको नाम मायादेवी सौतेनी आमा अर्थात् कान्छी आमा प्रजापति बुद्धको पत्नीको नाम यशोधरा उनको वास्तविक नाम गोपा बौद्ध धर्ममा धनकी देवी पनि उपनाम रहेको छ यशोधराको त्यसै गरिकन बुद्धको छोराको नाम राहुल दिदी नन्दा कुमारी र भाइ नन्दकुमार कुकुमार कान्छी आमा प्रजापतिका छोरा र छोरी थिए बुद्धले उन्तिस वर्षको उमेरमा सांसारिक जीवन त्याग गरेका थिए बुद्धको उपनाम एसियाको तारा लाइट अफ एसिया उनी जन्मने बित्तिकै सात पाइला हिँडेका थिए बुद्ध जन्मिएको स्मारकमा हाल मायादेवी मन्दिर रहेको छ बुद्धलाई सर्वप्रथम नुहाइदिएको पोखरी पुष्करणी पोखरी हो जुन लुम्बिनीमा रहेको छ बुद्धको पत्नी भनी बुद्धलाई बदनाम गराउन प्रयास गर्ने नारी चिचिमडीका हुन् त्यसै गरिकन बुद्धलाई बुद्धत्व प्राप्त हुनु अघि खिर पकाएर खुवाउने महिला सुजाता हुन् विश्वमा सबैभन्दा धेरै मूर्ति बुद्धको रहेको छ बुद्ध रहे बस्ने कुटीलाई गन्धकुटी भनिन्छ बुद्धको मावली अर्थात् मामा घर रामग्राम हो बुद्धत्व प्राप्त गरिसकेपछि उनले आफ्ना पिता सुदोधनसँग कपिल वस्तुको कुदानमा भेट गरेका थिए बुद्धले चढेका घोडाको नाम कन्थक हो र बुद्धको पूर्व जन्ममा आधारित कथा सङ्ग्रह जातक हो बुद्धलाई मार्न प्रयास गर्ने भिक्षु देवदत्त हुन् त्यसै गरिकन सिद्धार्थ गौतम भविष्यमा सन्यासी हुने भनी भविष्यवाणी गर्ने ऋषिको नाम हो त्यसै गरिकन बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ मूल स्वास्थी विनय हो बुद्धको दाँत श्रीलङ्काको सङ्ग्रहालयमा राखिएको छ बुद्ध धर्म अनुसार बुद्ध, बुद्ध भिक्षुलाई पुत्र र भिक्षुणीलाई पुत्री भनिन्छ विश्वको ठुलो बुद्धको मूर्ति लेसान वृहत मूर्ति लेसान जायन्ट स्ट्याचु एकात्तर मिटरको चिनमा रहेको छ लुम्बिनीमा रहेको अशोक स्तम्भको उचाइ एकचालिस दशमलव पाँच फिट रहेको छ अशोक स्तम्भमा पाली भाषाको प्रयोग भएको छ भने लिपि चाहिँ ब्राह्मी रहेको छ अशोक स्तम्भमा स्तम्भ भारतका मौर्य सम्राट अशोकले नेपाल भ्रमण आएका बेला बनाएका थिए अब अर्को पोइन्टमा जाउँ बुद्धको चार आर्य सत्यहरू अर्थात् बुद्धले प्राप्त गरेका ज्ञान संसारमा दुःख छ अर्थात् संसार नै दुःख हो दोस्रो नम्बर दुःखको कारण छ तेस्रो नम्बर दुःखलाई नाश सम्भव छ अन्तिम नम्बर दुःखलाई नाश गर्ने उपाय छ अर्को टपिक बौद्ध अनुसार दुःख निरोधको बाटो चौथो आर्य सत्य अष्टाङ्गिक मार्ग हो बुद्धका अनुसार दुःख अन्त्यका लागि गरिनुपर्ने आठ मार्गहरू अर्थात् आठ कार्यहरू एक नम्बर सम्यक दृष्टि सबै वस्तुको वास्तविकता बुझ्नु दुई नम्बर सम्यक सङ्कल्प नराम्रो काम नगर्नु र परोपकारको भावना जागृत राख्नु तिन नम्बर सम्यक वाक हानिकारक कुरा नगर्नु र झुट नबोल्नु चार नम्बर सम्यक कर्म हिंसा चोरी जस्ता नराम्रा कामहरू त्यागी राम्रा कामहरू गर्नु पाँच नम्बर सम्यक जीविका कुनै पनि हानिकारक व्यापार नगर्नु छ नम्बर सम्यक व्यायाम मनस्थितिलाई शुद्ध राख्नु सात नम्बर सम्यक स्मृति म र मेरो भावनाबाट माथि उठ्नु आठ नम्बर सम्यक समाधि चार आर्य सत्यहरूको मनन र आर्य सत्यमा श्रद्धा आनन्द एवं शान्तिको चेतनाप्रति उदासीनता र शारीरिक एवं मानसिक सन्तुष्टिको अभाव अवस्था आदिलाई दुःख अन्त्यको मार्गहरू बताइएका छ नेपालमा हिन्दू धर्मपछिको दोस्रो धेरै धर्मलम्बी भएको बौद्ध धर्म हो भगवान विष्णुको नव अवतार भनी गौतम बुद्धलाई मानिन्छ सिद्धार्थ गौतम अर्थात् गौतम बुद्धको जन्म ईसापूर्व पाँच सय त्रिसठीमा वैशाख शुक्ल पूर्णिमाको दिन नेपालको लुम्बिनीमा भएको यो माथि पनि आइसकेको छ इस्पी पूर्व दुई सय उन्चासमा सम्राट अशोक लुम्बिनीको भ्रमण गरी अशोक स्तम्भसहित तिन स्तम्भको निर्माण गरेका थिए भने अशोक स्तम्भमा पाली भाषामा लेखिएको छ यो पनि माथि आइसकेको छ सन् उन्नाइस सय सन्तानब्बेमा लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो युनेस्कोद्वारा बौद्ध धर्ममा धर्मका प्रवर्धक सिद्धार्थ गौतम हुन् भने बौद्ध धर्मको धार्मिक स्थललाई बिहार मठ गुम्बा वा स्तूप भनिन्छ स्तुपा पनि भन्ने गरिन्छ त्यसै गरिकन त्रिपिटक बौद्ध धर्मको धर्मग्रन्थलाई त्रिपिटक भनिन्छ जसमा सुक्तिपिटक पिटक र अभिधम्म पिटक गरी तिनवटा पिटक रहेका छन् त्रिपिटक कुन भाषामा लेखिएको थियो पाली भाषामा बुद्ध धर्मका दुई सम्प्रदाय हिनयान र महायान हो पशुपतिमा भगवान बुद्धको मुकुट लगाई हिन्दू र बौद्ध धर्मबिचको धार्मिक सहिष्णुता कायम गर्ने गरी गरिएको प्रचलन रहेको छ भने सो so, मुकुट कु, कुन तिथिमा पशुपतिमा राखिन्छ चा। बाला चतुर्दशीका दिन उक्त मुकुटमा एकमुखी रुद्राक्ष र नागमणि रहेको छ बुद्ध पूर्णिमा कहिले पर्दछ वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध पूर्णिमा पर्दछ बुद्ध धर्म अनुसार बुद्ध पूर्णिमालाई धेरै नै ठुलो पर्व मानिन्छ अब अर्को टपिक बौद्ध धर्मका महाविहारहरू महाविहार अवस्थित देश विक्रमशिला महाविहार भारतमा रहेको छ तक्षशिला महाविहार पाकिस्तानमा रहेको छ ताम्रशिला महाविहार श्रीलङ्कामा रहेको छ स्वर्णशिला महाविहार थाइल्यान्डमा रहेको छ त्रिपिटक महाविहार तिब्बतमा रहेको छ स्वयम्भुनाथ महाविहार नेपालमा रहेको छ बौद्ध धर्मका झन्डामा रहेको रङहरू र तिनको अर्थहरू निलो रङ बुद्धको शरीर रातो रङ बुद्धको रगत सेतो रङ बुद्धको दाँत पहेँलो रङ बुद्धको अस्थि धातु अर्थात् अस्थिपञ्चर अन्तिममा कलेजी रङ बुद्धको अन्तस्करण चित्रमा देख्न सक्नुहुन्छ बौद्ध धर्मका रङहरू अङ्कित झन्डाको नक्सा सिद्धार्थ गौतमले राजी अर्थात् सुखशल त्यागेर दरबार छाड्ने कार्यलाई महावि निष्क्रमण भनिन्छ बुद्धले पैँतिस वर्षको उमेरमा ध्यानको उन्चासऔ दिन पिपलको बोटमुनि पूर्णिमाको रातमा ज्ञान प्राप्त गरेका थिए बुद्धले दरबार छोडेको बुद्ध पूर्णिमाको दिन उनको जन्म र समाधि पनि पूर्णिमाको दिन नै हो नेपाल सरकारले कुन वर्ष लुम्बिनी भ्रमण वर्षको रूपमा मनायो सन् दुई हजार बाह्रमा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको थियो विग्रसम्म दुई हजार एकसट्ठी सालमा बौद्ध धर्मको चार पवित्र स्थलहरू लुम्बिनी बुद्धको जन्मस्थान बोधगया बुद्धले ज्ञान प्राप्त गरेको स्थान सारनाथ बुद्धले सर्वप्रथम उपदेश दिएको स्थान कुशीनगर बुद्धले समाधि अर्थात् महापरिनिर्वाण प्राप्त गरेको स्थान उनले अस्सी वर्षको उमेरमा वैशाख शुक्ल पूर्णिमाको दिन बुद्धत्व प्राप्त गरेका थिए बौद्ध धर्मका पञ्चशीलहरू एक नम्बर सत्य दुई नम्बर अहिंसा तिन नम्बर अस्तेय अर्थात् चोरी नगर्नु चार नम्बर पर स्त्री नगर्नु पाँच नम्बर मध्य अर्थात् मद्यपान नगर्नु गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो जसको उद्घाटन मिति दुई साल जेठ महिनाको दुई गते अर्थात् सन् दुई हजार बाइस मे सोह्रका दिन बुद्धको पच्चिस सय छैसठीऔँ बुद्ध जयन्ती विशेष समारोहको अवसरमा भएको थियो उद्घाटन नेपालका प्रधानमन्त्री शेरबहादुर देवाद्वारा भएको हो, देवा हो। सिलान्यास तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाद्वारा विक्रमसम्म दुई हजार एकात्तर माघ एक गते भएको थियो नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा प्रमाणीकरण अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राधिकरणद्वारा प्रमाणित चाहिँ विक्रमसम्म दुई हजार उनासी वैशाख एक्काइस गते भएको हो विमानस्थलमा पहिलो उडान कुबेतको जजिरा एयरलाइन्सको एयरबस अर्थात् प्लेन तिन सय बिस यस विमानस्थलमा सञ्चालित यो चाहिँ जजिरा एयरलाइन्स पहिलो व्यावसायिक हवाई उडान कम्पनी रहेको